Shalom lekulam, maslum kem, animekava, akolveshedar, tof. तपाईहरु सम्पूर्णलाई मेरो च्यानल लर्न ल्याङ्ग्वेज विथ निशामा स्वागत छ। आशा गर्दछु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। आज भने हामीहरु हिब्रू ल्याङ्ग्वेजको पढ्न जाँदै छौं, सर्ट कन्भर्सेसन फर आफ्टरनुन टाइम। मैले अगाडिको भिडियोमा मर्निङ टाइमको लागि चाहिने कन्भर्सेसनहरु अलिकति छोटकरीमा छोटो र मिठो लिएर आएको थिए भनेदेखि आज भने मैले तपाईहरुलाई दिउँसो यानी कि आफ्टरनुनको टाइममा यानी कि चेहराइम हिब्रूमा भन्नुपर्दा आफ्टरनुनलाई चेहराइम भनेर भन्ने गरिन्छ। चेहराइमको समयमा चाहिँ हामीले थोरै कन्भर्सेसनको चाहिँ मैले कुरा लिएर आएको छु, जुन तपाईहरुले याद राख्नुभयो भनेदेखि तपाईहरुको आफ्नो कामलाई पनि धेरै नै हेल्प हुन्छ है त। यो मेरो कामको हो यो चाहिँ कुरा, फेरि अब तपाईहरुको आफ्नो कामको लागि पनि हेल्पफुल हुन्छ भनेर नै यो भिडियो बनाएको। सो ध्यान दिएर सुन्नु होला है त। म आफ्नै नाम राखेर बनाएको छु हैन, सो तपाईहरुले पनि आफ्नो नाम राखेर भन्न सक्नुहुन्छ है त। निशा एकछिन यहाँ आऊ, निशा प्लिज कम हियर। इङ्ग्लिसमा भन्नुपर्दा, हिब्रूमा भन्नुपर्दा निशा बोइरेगा बकशा, निशा बोइरेगा बकशा भयो। हजुर आमा अथवा आमाको सट्टामा तपाईहरुले हजुरआमा भन्न सक्नुहुन्छ अथवा नामले पनि बोलाउन सक्नुहुन्छ। हजुर आमा, यस मदर, क्यान इमा, क्यान इमा, क्यान इमा हैन। म नुहाउन चाहन्छु, इम्प्लोयरले भन्नुभयो म नुहाउन चाहन्छु। आई वान्ट टु टेक शावर, आई वान्ट टु टेक शावर। अनि यसलाई हिब्रूमा कसरी भनिन्छ त? आनी रोचा ले लित्रा खेच, आनी रोचा ले लित्रा खेच। अब यसलाई लित्रा खेच पनि भनिन्छ हैन। जस्तै आनी रोचा मित्ला खात पनि भनिन्छ, आनी रोचा लेले खेतले मित्ला खात अक्सा पनि भनिन्छ। म मित्ला खात यानी कि नुहाउन जान चाहन्छु हैन। डिप अब भन्ने धेरै तरिकाहरू छन्, जस्ट मैले यसमा एउटा चाहिँ आनी रोचाले लित्रा खेच भनेपछि चाहिँ म नुहाउन चाहन्छु भनेको। बुझ्नुभयो नि? हुन्छ, कतिखेर? ओके वेन? बेसेदर मताई, इम्प्लोयरले यानी कि मैले सोधेँ कि बेसेदर मताई भनेर मैले सोधेँ। अब मेरो इम्प्लोयरले भन्नुहुन्छ अहिले नै, राइट नाउ, अक्साब, अक्साब अक्साब भनेर चाहिँ तपाईको इम्प्लोयरले तपाईलाई भन्नुभयो अथवा मेरो इम्प्लोयरले मलाई भन्नुभयो। अब फेरि म यहाँनिर भनिन्छ कृपया मलाई मेरो टावल र कपडा देऊ। इम्प्लोयरले भन्नुभयो मेरो अथवा तपाईको कृपया मलाई मेरो टावल र कपडा देऊ। प्लिज, प्लिज गिभ मी माई टावल एन्ड क्लोथ्स। इङ्ग्लिसमा भयो। हिब्रूमा भन्नुपर्दा कसरी सुनिन्छ त? तितनी लिबकशा मगेवेथ व गदिमशेली, तितनी लिबकशा मगेवेथ व गदिमशेली। अब यसको साथसाथमा फेरि अर्को तरिकाले तवी लिबकशा लिराइदेऊ भनेको चाहिँ तवी लिबकशा मगेवेथ व गदिमशेली, मेरो कपडा र टावल लिराइदेऊ भनेको क्या। बोल्ने धेरै तरिका छ हैन, तपाईहरुलाई जसरी सजिलो लाग्छ तपाईहरुले त्यसरी भन्न सक्नुहुन्छ। अब बुझ्ने चाहिँ हुनु पर्यो है, फेरि जे पाए त्यही बोलेर चाहिँ भएन। तपाईको टावल बाथरुममा छ, कपडा म लिएर आइदिन्छु, लिएर आउँछु, पर्खनुहोस् भनेर मैले भने। अब मेरो इम्प्लोयरलाई योर टावल इज इन बाथरुम, वेट, आई विल ब्रिङ योर क्लोथ्स भनेर मैले भने। अब यसलाई मैले हिब्रूमा कसरी भन्नु पर्यो त? मेगेबेत सेलाख ब मित्ला खात, मेगेबेत कहाँ छ त? नुहाउने ठाउँ कहाँ त? मित्ला खातमा छ हैन। रेगा इभी गदिम सेलाख, रेगा अनि इभी गदिम सेलाख अनि हुन्छ है यहाँनिर। बुझ्नुभयो नि? मैले अलिकति मिस्टेक गरेछु यहाँनिर। अनि इभी गदिम सेलाख, रेगा अनि तभी गदिम सेलाख हैन। अब म चाहिँ इभी भन्ने गर्छु प्राय। अब मेरो इम्प्लोयरले चाहिँ यसरी नै बुझ्नुहुन्छ हैन। अब तपाईहरुको इम्प्लोयरले कसरी बुझ्नुहुन्छ त्यो बोल्दै गएपछि फ्लुएन्सीमा थाहा हुन्छ हैन। र एउटा कुरा के पनि भन्न चाहन्छु भनेदेखि म कुनै हिब्रूको प्रोफेसनल टिचर हैन है। सो मलाई जस्तो आउँछ हिब्रू मैले तपाईहरुलाई त्यस्तो पढाइरहेको छु, तर आशा गर्दछु मैले रङ भन्ने पढाइरहेको छैन पक्कै पनि। त्यति चाहिँ मलाई पनि कन्फिडेन्स छ। अब मैले आफूलाई बोल्दा मलाई कसरी सजिलो हुन्छ मेरो इम्प्लोयरसँग, मैले त्यसरी नै तपाईहरुलाई पढाइरहेको छु है त। मेगेबेत सेलाख व मित्ला खात, मित्ला खात यानी कि बाथरुममा चाहिँ टावल छ हैन। मेगेबेत भनेको टावल भयो। रेगा अनि एभी गदिम सेलाख अथवा रेगा अनि तभी गदिम सेलाख भनेर भन्नु होला है त। म तपाईको
कपडा चाहिँ लिएर आउँछु है त, एकछिन पर्खनुहोस् भनेको, रेगा भनेको वेट भनेको, आई विल ब्रिङ यर क्लोथ्स एन्ड वी गदिम सेलाख। बुझ्नुभयो नि। धन्यवाद इम्प्लोयरले भन्नुभयो, धन्यवाद, थ्याङ्क यू, तोदा, म तपाईँलाई सहयोग गर्छु। मैले भने मेरो इम्प्लोयरलाई कि म तपाईँलाई सहयोग गर्छु, आई विल हेल्प यु। हिब्रोमा भन्नुपर्दा अनि लाजोर लाख, अब लास्टमा खमुदा राख्न सक्नुहुन्छ होइन, एउटा डियर यानि कि एउटा एकदमै रेस्पेक्ट माया गरेर भनेको जस्तो अब वर्ड चाहिँ, अब माया गरेर भनेको जस्तो वर्डलाई चाहिँ हामीले अब खमुदा, मितुक्का होइन, खमुदा सेली त्यसरी पनि भन्न सक्नुहुन्छ। आनी लाजोर लाख खमुदा भनेर पनि भन्न सक्नुहुन्छ, अथवा आनी लाजोर लाख इमा भनेर पनि भन्न सक्नुहुन्छ। बिस्तारै आउनुहोस् हुन्छ भनेर मैले भने मेरो इम्प्लोयरलाई, कम स्लोली ओके भनेर भने। बोइ ल्यात बेसेदर भनेर मैले मेरो इम्प्लोयरलाई भने। मलाई कुर्सी लिएर आइदेऊ नुहाउने ठाउँमा, म धेरै समय उभिन सक्दिनँ। मेरो इम्प्लोयरले भन्नुभयो, मलाई कुर्सी लिएर आइदेऊ नुहाउने ठाउँमा, म धेरै समय उभिन सक्दिनँ। यसलाई हामीले इङ्ग्लिसमा भन्छौँ ब्रिङ चेयर फर मी, आई क्यान्ट स्ट्यान्ड लङ टाइम भनेर मैले भने यसमा। अब यसमा हामीले हिब्रूमा कसरी भन्छौँ त, तविली व कसा किसे अनि लोयो खोला लिल्लामोद आर्बेजमान, अनि लोयो खोला लिल्लामोद आर्बेजमान राग्ली भनेर पनि भन्न सक्नुहुन्छ। खुट्टाले म धेरै उभिन सक्दिनँ भनेर भनेको। तविली व कसा किसे कुर्सी लिएर आइदेऊ, अनि लोयो खोला भनेको म सक्दिनँ, अनि लोयो खोला लिल्लामोद आर्बेजमान बरग्ली भन्नुभयो भने राम्रो भयो होइन। अब यहाँ कुर्सी छ बस्नुहोस् प्लिज भनेर मैले भने मेरो इम्प्लोयरलाई। हियर इज द चेयर सिट डाउन प्लिज भनेर भने। अब यसलाई हामीले हिब्रूमा कसरी भन्छौँ, हिने पोकिसे तिस्वी वकसा, हिने पोकिसे तिस्वी वकसा, हिने पोकिसे तिस्वी वकसा, यहाँ कुर्सी छ बस्नुहोस् प्लिज भनेर मैले भने। साबुन कहाँ छ भनेर सोध्नुभयो मेरो इम्प्लोयरले। साबुन कहाँ छ, मलाई स्याम्पू पनि चाहिन्छ भनेर भन्नुभयो। वेयर इज द सोप, आई निड स्याम्पू अल्सो। यसलाई मेरो इम्प्लोयरले हिब्रूमा भन्नुहुन्छ, एफो है साबुन अनि चरिख गाम स्याम्पुन, एफो है साबुन अनि चरिख गाम स्याम्पुन भनेर भन्यो हिब्रूमा। अब मैले भन्छु साबुन र स्याम्पू यहाँ छ भनेर मैले दिएँ होइन। हियर इज द सोप एन्ड स्याम्पू, हिने पो साबुन व स्याम्पुन। हिब्रूमा भनिन्छ हिने पो साबुन व स्याम्पुन भनेर भने मैले। अब फेरि अर्कोमा रहेको छ, पानी ठिक तातो थियो म सफा भएँ, यानि कि नुहाइसकेको। अब चाहिँ पानी ठिक्क तातो थियो म सफा भएँ। वाटर वाज नर्मल हट टेम्परेचर, आई एम क्लिन नाउ, म सफा भएँ भनेको क्या। अब यसलाई हिब्रूमा कसरी सुनिन्छ त, माये भया मस्पिक खम अनि निकिया अक्साब नखोन भनेको चाहिँ राइट भनेर सोध्न पनि सक्नुहुन्छ, उहाँले भन्न सक्नुहुन्छ। अनि अक्साब निकिया नखोन, अक्साब अनि नकी नखोन भनेर पनि भन्न सक्नुहुन्छ। मेरो क्रिम देऊ न, मेरो क्रिम देऊ न भनेर भन्न खोजेको क्या। प्लिज गिभ मी क्रिम्स, प्लिज गिभ मी माई क्रिम्स, प्लिज गिभ मी माई क्रिम, प्लिज गिभ मी माई क्रिम भनेर भन्यो। यसलाई अब हिब्रूमा भनिन्छ तविली वकसा मिस्खोत, तविली वकसा मिस्खोत, तविली वकसा मिस्खोत सेली, तविली वकसा मिस्खोत सेली, तविली वकसा मिस्खोत सेली भनेर पनि भन्न सुनिन्छ है त तपाईँहरूको इम्प्लोयरको मुखबाट चाहिँ यसरी भनिन्छ भन्न खोजेको मैले। प्लिज लाउनुहोस् भनेर दिएँ मैले। बेवाकसा बेवाकसा बेवाकसा, निशा तिमीले टोयलेट बाथरुम सफा गर्यौ भनेर मेरो इम्प्लोयरले सोध्नुभयो। निशा डिड यु क्लिन द टोयलेट एन्ड बाथरुम भनेर मेरो इम्प्लोयरले सोध्नुभयो। यसमा हिब्रूमा कसरी भनिन्छ त, निशा नकी तेता सेरुतिम वहा मितलाखात, निशा नकित एता सेरुतिम वहा मितलाखात, निशा नकित एता सेरुतिम वहा मितलाखात, वहा मितलाखात यसरी भन्ने हो क्या। अब भे हा मितलाखात यसरी भन्नु भएन, वेहा मितलाखात एकदम फ्लुएन्सीमा। हो आमा सबै सफा गरे, यस मदर एभ्रिथिङ इज क्लिन्ड। क्या निमा नकिती
अकोल क्यान इमा हजुरआमा नकिति अकोल सफा गरिसक्यो सफा भइसक्यो भन्नु खोजेको 12 बज्यो खाना खाऊ भनेर चाहिँ आफ्नो इम्प्लोयरले चाहिँ मलाई सोध्नुभयो मानिलिउँ 12 बज्यो खाना खाऊ भन्यो है त खाऊ इट्स 12 o'clock लेट्स इट फुड इट्स 12 o'clock लेट्स इट फुड अक्साब शाइस टाइम इसरे बोइ नोखाल अरू खाচ্ছে राइम अक्साब शाइस टाइम इसरे बोइ नोखाल अरू खात चेहराइम अब यसमा फेरि मैले भन्छु ठिक छ इट्स ओके कम बेसेदर बोइ भनेर भन्यो क्या यहाँ छ हजुरको खाना र औषधि हियर इज योर फुड एन्ड मेडिसिन्स हिने यसलाख पो ओखेल व कदुरिम सेलाख हिने यसलाख पो ओखेल व कदुरिम सेलाख अब यसको साथसाथमा तपाईँहरूले फेरि खानाको नाम के होइन बसार हुन्छ भने बसार खालाबी छ भने दुधको आइटम भयो बसार छ भने मिटको आइटम भयो माछा मासुको होइन जस्तै हामी अब के खानुहुन्छ तपाईँ चेहराइमा भनेर पनि सोध्न सक्नुहुन्छ क्या मात्र चाले ओखेल वा चेहराइम तपाईँ दिउँसोमा के खान चाहनुहुन्छ आफ्टरनुनमा भनेर पनि सोध्नु होला होइन यो पनि एउटा एड गर्न सक्नुहुन्छ अनि रोचाले ओखेल स्निचेल तिरस बसार तपोखेदमा मेतुगान अथवा चिप्स भनेर भन्यो तपाईँको इम्प्लोयरले तपाईँले यसको सट्टामा भन्नु पऱ्यो ओके बेसेदर अनि मखिना लाख भनेको चाहिँ ओके ठिक छ म रेडी गर्छु भनेर भनेको के बुझ्नुभयो नि हो यसरी पनि भन्न सकिन्छ अब यसमा धेरै कुराहरू एड गर्नुपर्ने छ क्या जस्तै अब ओके अब मेडिसिनको कुराहरू भयो होइन मेडिसिन यहाँ लो आयो मस्पिक एनपो मस्पिक मेडिसिन मस्पिक कदुरी भनेको चाहिँ मेरो औषधि इनफ छैन त यसमा भनेर भन्न पनि सकिन्छ कहिलेकाहीँ औषधिमा गडबड भएको बेलामा होइन त्यो पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ तपाईँको इम्प्लोयरबाट कहिलेकाहीँ अब यदि उहाँको हेल्थ कन्डिसन अथवा माइन्डको कन्डिसन ठिक छ भनेदेखि त उहाँले हेर्नुहुन्छ नि त होइन त्यही भएर यो पनि कुरा भयो अब यसको साथसाथमा भेजिटेबल्सहरूको नामहरू पनि तपाईँलाई थाहा हुनुपर्ने हुन्छ यो कन्भर्सेसन बुझ्नको लागि होइन जति मैले पहिला वर्डहरू बनाएको थिएँ नि त्यो सबै कुराहरू तपाईँहरूले बुझ्नुपर्छ अनि मात्र तपाईँहरूलाई चाहिँ यो कन्भर्सेसनमा चाहिँ कस्तो हुन्छ भनेदेखि बुझ्नलाई सजिलो हुन्छ होइन भनेदेखि आनी भनेको के हो हिने भनेको के हो एस भनेको के हो लाख भनेको के हो यो सबै थाहा पाउनु भएन भने त तपाईँलाई कन्भर्सेसन सिक्नु अथवा मैले पढाउनुको त मतलबै भएन नि होइन सो तपाईँहरूले त्यो अगाडिको भिडियो भने आफूहरूले धेरै समय राखेर पढ्नुहोला बुझ्नुहोला र दिमागमा पनि सेट गर्ने कोसिस गर्नुहोला किनकि हिब्रो आयो भनेदेखि तपाईँहरू आफैलाई काम गर्न सजिलो हुन्छ क्या म पनि अहिले इजरायलमा आएको धेरै समय भइसक्यो होइन मैले कति 3 वर्ष जति मैले हिब्रै नआउने ठाउँमा काम गरेको हो जस्ट मैले हिब्रोमा मलाई कति समयदेखि आउन थालेको हो भनेदेखि जस्ट म यहाँ मेरो काममा नयाँ काममा आएको 1 वर्ष भएपछि मैले 1 वर्षमा सिकेको हिब्रो यो सबै कुराहरू सो तपाईँहरूले पनि सिक्न सक्नुहुन्छ यदि मैले यति चाँडै सिक्न सक्छु भनेदेखि वाइ नट यु अल पिपल होइन मलाई पनि त्यति पर्फेक्ट त पक्कै पनि आउँदैन म पनि नेटिभ स्पिकर त होइन हिब्रोको तर पनि म कोसिस गरिरहेको छु ताकि मैले गरेको थोरै कामले पनि अरूलाई हेल्प हुन्छ भने वाइ नट भनेर चाहिँ सुरु गरेको हो सो मेरो भिडियो तपाईँहरूलाई मन परेको छ भनेदेखि सेयर गरिदिनु नभुल्नु होला आफ्नो साथीहरूको माझमा फेसबुकहरूमा होइन पेजहरूमा ग्रुपहरूमा सेयर गरिदिनु होला र तपाईँहरूलाई यदि कुनै पनि किसिमको हेल्प चाहिन्छ हिब्रू ल्याङ्ग्वेज रिलेटेड होइन इजरायलको कुराहरू जान्नको लागि बुझ्नको लागि यहाँको कुराहरू भनेदेखि तपाईँहरूले मलाई मेरो कन्ट्याक्ट नम्बर रहेको छ 0548364577 यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा सिधै कल पनि गर्न सक्नुहुन्छ फ्री भएछु भने म उठाइ नै हाल्छु होइन भनेदेखि म्यासेज गरेर बेला त डेफिनेटली भइहाल्छ ओके थ्याङ्क यू सो मच एभ्रिवान सिएलाखेम लाइला तोप लित्रा होत